पुष 5 मा प्रतिनिधि सभा विघटन भएपछि त्यसलाई प्रतिगमनको पछिल्लो उदाहरणको रूपमा लिँदै सडकमा प्रदर्शन हुन थालेका छन्। 2062-63 सालको जनआन्दोलनमा सक्रिय भएका कयौँ अनुहारहरू ती प्रदर्शनमा सहभागी भएका छन् र प्रदर्शनमा सरकारको तीव्र दमन पनि देखिएको छ। प्रदर्शनकारीहरूको लहरमा नछुट्ने अनुहार हो सञ्जीव उप्रेती, जो आफ्ना अभिव्यक्तिहरूमा लोकतन्त्रका अपूर्णताका विषयमा बारम्बार आफ्ना धारणा राखिरहन्छन्। उनीसँग पछिल्लो प्रतिगमन, नागरिक आन्दोलन र शासकीय कमजोरी लगायतका विषयमा नेपाल लाइभले गरेको कुराकानी। तपाईहरूले भन्ने गरेको प्रतिगमन एकैपटक आएको हो कि क्रमिक रूपमा? क्रमिक रूपमै आयो। यो प्रतिगमनको श्रृङ्खलाको प्रारम्भ चाहिँ मलाई लाग्छ यो 2010 को जुन जब संसद विघटन भयो, किनभने 62-63 को त्यो आन्दोलनमा एक किसिमको तपाईँको आदर्श थियो कि अब चाहिँ हामीहरू के हुन्छ भने लोकतन्त्र यो देशमा, अब हामी के अरे गणतन्त्रमा गयौँ, राजसत्तालाई फ्याँक्यौँ, अधिनायकवाद यो देशमा चल्दैन, अनि अब चाहिँ के हुन्छ भने हामी यतापट्टि चाहिँ न्यायको पक्षमा र लोकतन्त्रको पक्षमा हामी बढिरहन्छौँ भन्ने त्यो चाहिँ तपाईँको पहिलो संविधान सभाको त्यो संरचनाले पनि देखाउँछ है, अरू कुराहरू देखाउँछ। यो चाहिँ 2010 पनि नै मलाई लाग्छ यो प्रतिगमनको श्रृङ्खलाहरू सुरु हुँदै गएको हो। भनेपछि अहिले जुन हामी यसको विरोध गरिरहेछौँ यो प्रतिगमनको लेटेस्ट घटना मात्रै हो, जुन संसद विघटन भयो नि। तर त्यसैले के हुन्छ, नागरिक समाजले चाहिँ मलाई यसमै मात्रै सीमित हुन्छ जस्तो मलाई लाग्दैन होइन। यसलाई चाहिँ के हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ जसको लागि हामी लडेको थियौँ 2062-63 मा होइन, त्यो आदर्शलाई हामीले कहाँ छोड्यौँ त, कसको कारणले छोड्यौँ, त्यसको बारेमा चाहिँ पुरो समीक्षा गर्न आवश्यक छ। यसमा के हुन्छ भने त्यो ओलीजी अहिले फ्रन्टमा हुनुहुन्छ, उहाँकै हो काम त मेन। तर के हुन्छ भने अरू जुन त्यो माधव नेपाल, प्रचण्ड, अब काङ्ग्रेसले पनि त विपक्षमा राम्रो काम गर्न सकेन होइन भने चाहिँ उहाँहरू पनि रेस्पोन्सिबल हुनुहुन्छ क्या अहिलेको सिचुएसनमा आइपुग्नमा। यो प्रतिगमनको श्रृङ्खला 2010 बाट चल्दै चल्दै आउनुमा उहाँहरू पनि रेस्पोन्सिबल हुन्। यसैबीच धेरै वर्ष बिते, प्रतिगमनलाई किन रोक्न सकिएन? अब यसको विभिन्न कारणहरू छ। एउटा त उहाँको चाहिँ पोलिटिकल इक्वेसनहरू के पार्टीहरूले नै यसमा पछाडि उहाँहरू सर्नुभयो होइन। अब के कारणले सर्यो उहाँहरूले आत्मसमीक्षा गर्नुपर्ने हो, किनभने यो पछि नागरिक समाजको त हेर्नुहोस् के हुन्छ भने लिमिटेड हुन्छ कि त्यसको सीमा पनि लिमिट हुन्छन् है गर्न सक्ने। अब हामीले त त्यो लहर त चेन्ज गर्न सक्दैनौँ, उहाँहरूले नै गर्ने हो। एउटा त उहाँहरू नै पछि हट्नुभयो। अर्को चाहिँ अब प्रश्न के उठ्छ भने नागरिक समाज चाहिँ किन बोलेन त होइन, नागरिक समाज कहाँ गयो त भन्दाखेरि अब हामीले अहिलेसम्म हेर्नु, हामी पनि अब यसमा सिक्दै अगाडि बढ्ने प्रक्रियामा छौँ। अब हाम्रो अनुमान मात्रै हो यसको बारेमा। अझै हाम्रो अगुवाहरू हुनुहुन्छ जुन पहिलेको आन्दोलनको, हाम्रो खगेन्द्र सङ्ग्रौला, देवेन्द्रनाथ पाण्डे, श्याम श्रेष्ठहरू, विमल अर्यालहरू होइन, उहाँहरूसँग चाहिँ छलफल गर्नुभयो भने अझै यसको केही कुराहरू निक्लेला। तर एउटा चाहिँ अनुमान के देखिन्छ भने अन्तरिम संविधान आएपछि नागरिक अगुवाहरू पनि उहाँहरू ढुक्क भएर बस्नुभयो। अब त ठिकै छ नि, देश अग्रगमनको पुसमा छ। अब गर्ने काम पोलिटिकल प्रोसेसहरू सुरु भइसक्यो। अब गर्ने राजनीतिक दलले नै हो भनेपछि उहाँहरू ब्याकसाइड हुनुभयो कि चुप्लाएर बस्नुभयो कि यस्तो एउटा अनुमान एउटा त्यो गर्न सकिन्छ। अर्को कुरा चाहिँ हेर्नुहोस्, यो नागरिक समाजको चाहिँ प्रकृति नै के तपाईँले संसारको अरू नागरिक समाजहरू पनि हेर्नुभयो भने, अरू देशकोमा पनि हेर्नुभयो भने के देखिन्छ भने चाहिँ यो चाहिँ झट्ट स्फूर्त यस्तै मोमेन्टहरूमा जागृत हुने चाहिँ अस्थायी समाज रहेछ यो। किनभने यसको बस्नेको त हाम्रो त कुनै अब तलब हुँदैन, कुनै एउटा पोस्ट पनि हुँदैन, कुनै हाम्रो लुज नेटवर्क हो होइन। ल साथीभाइ ल भेटौँ आज गरौँ भनेर जम्मा भयो हामीहरू। तर अब त्यसलाई निरन्तरता त्यो अब के भने त्यो तपाईँले भन्छ निरन्तर प्रश्न उठाइरहनु पर्ने हो। त्यो निरन्तर प्रश्न चाहिँ नउठाउनुको गाह्रो चाहिँ के हुने भने तपाईँको नागरिक समाज आफैमा एउटा अस्थिर बेला बेला वाट्टा उठ्ने संस्था हो। यसको समस्याहरू त्यो पनि हो कि 2010 पछि प्रतिगमन सुरु भयो भन्नुभयो, त्यो खास पात्रको उदयको कारणले हो कि प्रवृत्तिको कारणले हो? त्यसको त प्रवृत्ति त पहिलेदेखि नै थियो। किनभने कति मानिसहरू त के हुन्छ भने यहाँ संहिताको पनि त विपक्षमा थिए नि त होइन। उनीहरू कति मान्छेहरू राजतन्त्रकै सपोर्टमा थियो। हामीले देखेकै हो नागरिक आन्दोलनकै पहिलेको पुरानो 62-63 को नागरिकमा आन्दोलनमा आउने कति मान्छेहरू राजतन्त्रको समर्थनमा हुनुहुन्थ्यो। उहाँहरू यो के अरे सेरेमोनियल राजतन्त्र भन्नुहुन्थ्यो, अनि पछि उहाँहरू गणतन्त्रवादी पनि हुनुभयो होइन। भनेपछि पहिलेदेखि नै यो टेन्डेन्सी, किनभने हजारौँ वर्षको इतिहास छ नि त, हाम्रो सामन्तवादको हजारौँ वर्षको इतिहास छ होइन। अब के हुन्छ भने त्यसमा पनि एउटा सर्टेन कास्टको मान्छेहरू, सर्टेन क्लासको मान्छेहरूले उनीहरूले हजारौँ वर्षदेखि बेनिफिट फाइदा पाइरहेछन्। त्यो फाइदा त गुमेको त मन पर्दैन नि मान्छेलाई होइन। भनेपछि त्यो टेन्डेन्सीहरू प्रतिगमनतिर जाने टेन्डेन्सीहरू हाम्रो समाजमा पहिलेदेखि नै थियो, गणतन्त्र आएपछि पनि थियो। अनि 2010 पछि यो संविधान सभाको जब विघटन भयो त्यसपछि यो प्रवृत्तिहरू बढ्दै गयो भन्नु। केपी शर्मा ओली जो पछिल्ला उपलब्धिप्रति अपनत्व राख्दैनन्, उनकै हातमा त्यसको तालाचाबी कसरी पुग्यो?
सबभन्दा पहिले त यो प्रश्नको त एकदम इमान्दार जवाब त यो के अरे प्रचण्डजी र के अरे उहाँहरूले दिनुपर्छ होइन। उहाँले चाहिँ जब चाहिँ यो पार्टीलाई ल्याएर त्यसमा विलिन गर्नुभयो र तालाचाबी चाहिँ किन चाहिँ उहाँलाई दिनुभयो भन्ने कुरा मेन कुरा त उहाँलाई नै सोध्नुपर्ने हो। किनभने उहाँलाई त थाहा थियो नि त, जनमानसलाई थाहा नभए तापनि धेरै त्यो लिडरहरूलाई त थाहा थियो कि केपी ओली शर्मा चाहिँ पहिलेदेखि नै संसदीय के अरे संहिताको विरोधी हुनुहुन्छ होइन यो कुराहरू भनेर। अब अहिलेको जुन उहाँको जुन यो रिसेन्ट कार्यकलापले त के पनि देखिन्छ भने उहाँ चाहिँ धार के हो त। अब हामी कता गइरहेछौँ भनेपछि हामी एकदम हिन्दू राष्ट्रवादतिर गइरहेछौँ कि जस्तो खालको टेन्डेन्सी के उग्र हिन्दू राष्ट्रवाद। त्यो राष्ट्रवादमा पनि उहाँलाई आफैलाई चाहिँ कतिको विश्वास छ मलाई चाहिँ डाउटै लाग्छ। त्यसलाई चाहिँ उहाँले टुलको रूपमा युज गरिरहनुहुन्छ जस्तो लाग्छ क्या मलाई होइन। अब फेरि हाम्रो पनि बुझाइ पनि यस्तै छ नि त। अब कोही मान्छे अब एकदमै यहाँ सङ्कट पऱ्यो, अब के हुन्छ भने यहाँ चाहिँ अब के अरे यो अब कहिले एउटा कुरा गर्नुहुन्छ त्यो नक्साको उसमा इन्डियाको एकदमै विपरीतमा हुनुभएको थियो उहाँ अहिले इन्डियाकैसँग उहाँको अहिले साँठगाँठ पनि चलिरहेको छ भने चाहिँ के हो त उहाँको पोजिसन के हो त्यही नै क्लियर भएन। अनि अब यस्तो खालको तपाईँले भने जस्तै यस्तो खालको टेन्डेन्सी त पहिलेदेखि नै थियो उहाँको होइन, यो त नयाँ कुरा होइन। अब यसमा किन उहाँलाई चाहिँ तालाचाबी बुझाउनु भयो कम्युनिस्ट नेताहरूले भन्ने उहाँ चाहिँ यो चाहिँ तपाईँको एमालेको होइन जुन नेताहरू हुनुहुन्छ उहाँहरूले एकदमै आत्मआलोचना गरेर के थियो त उहाँको पार्टीभित्रको डाइनामिक्स कस्तो डेभलपमेन्ट भयो भने उहाँले नै सोच्ने कुरा हो। यो ओलीलाई साथ दिन त अरू नेता बाध्य थिए नि। ओलीको लोकप्रियता बढ्दै गर्दा उनलाई साथ नदिएको भए त अरू नेता सिद्धिने थिए नि होइन। हो त्यही हो नि त। त्यसैले राजनेताले चाहिँ के हुन्छ भने यति बेला चाहिँ कहिले यो चाहिँ धेरै चाहिँ समस्या त्यही हो क्या, मेरो आफ्नो व्यक्तिगत पोलिटिक्स सकिएला कि अर्को वर्ष चाहिँ म चुनाव जित्दिनँ कि मेरो आफ्नो कन्स्टिट्युएन्सीलेमा चाहिँ त्यसको कस्तो प्रभाव पर्ला भनेर सोच्नुभन्दा पनि उहाँले त आफ्नो चाहिँ सिद्धान्तको लागि उभिनु पऱ्यो नि त होइन। यो कुरा गलत हो भनेपछि गलत हो। राजनेताले त्यो पनि भन्न सक्दैन र आफ्नो भोट काउन्ट गरेर बस्छ भने त होइन। उसले अरू नै कुनै व्यापार गरेर राम्रो हुने कि यो क्षेत्रमै नआएको राम्रो। अरू पनि धेरै छन् के अरे फाइदा कमाउने क्षेत्रहरू होइन। यसमा आउँछ भन्दा त्यति त त्याग गर्न त्यति त तयार हुनु पऱ्यो नि। उहाँ त प्योर ब्युरोक्राट मात्रै पनि होइन, उहाँहरू त देशकै राजनीति हो, नेताहरू हो। देशको भविष्य उहाँहरूले गरेको जुन बाटोमा हाँक्नुहुन्छ त्यही बाटोमा देशको भविष्य जान्छ। अहिले हामीले तेस्रो जनआन्दोलन भनेर साङ्केतिक रूपमा भनेका छौँ। यस अघिका आन्दोलनमा हामीले व्यवस्था फाल्ने भनेका थियौँ, जनतालाई पनि अपिल गऱ्यौँ। अहिले त लोकतन्त्र छ, तर अहिले के फाल्नका लागि आन्दोलन गर्ने कि केपी ओली विरुद्ध मात्रै लड्ने हो? केपी ओली मात्रै बिल्कुलै होइन, उनी त अहिले यसको प्रतिनिधि पात्र मात्रै हुन् कि। यो केपी ओली प्रवृत्ति भनेर बारम्बार यो छापामा पनि पढ्न आइरहेछ नि। यो प्रवृत्ति नै चलिरहेको छ, एउटा अधिनायकवादी प्रवृत्ति हो, यो लगातार चलिरहेको छ है। थिचोमिचो गर्ने अनि मान्छेको चाहिँ वाक स्वतन्त्रता हनन गरेर हेर्नुहोस् है, यो बढ्दै गयो भने हाम्रो वाक स्वतन्त्रता अहिले हामी यसरी कुरा गरिरहेछौँ नि, यसरी कुराहरू गर्न यो जम्माहरू भेला गर्न पनि गाह्रो हुनसक्छ। त्यस्तो खालको अझै अहिलेको स्थिति त रहँदैन क्या। यो बढ्दै यो प्रतिगमन बढ्दै गएरमा हामी ढुक्क भएर चाहिँ अब यस्तै हो जुन नेताले पनि यस्तै गरे भने हामी चुप लागेर बस्यौँ भने स्थिति अहिलेको जस्तो रहँदैन। हेर्नुहोस् बढ्दै जान्छ। योभन्दा चाहिँ सङ्कटकाल लाग्न सक्छ अथवा के भन्छ हाम्रो स्वतन्त्रताहरू अरू खुम्चिन सक्छ है। र अर्को हामीले के को लागि लड्ने भन्दाखेरि मेरो आफ्नो हिसाबमा चाहिँ 62-63मा चाहिँ हामी जेको लागि लडेको थियौँ अहिले पनि त्यसकै लागि लड्ने हो कि। लोकतन्त्र र सामाजिक न्याय दुईटैको लागि लड्ने हो। त्यति बेलामा त त्यही हो नि त। राजतन्त्र फ्याँकेर गणतन्त्र आएपछि लोकतन्त्र आउँछ एक। अर्को कुरा चाहिँ त्यो आइसकेपछि के हुन्छ भने सीमान्तकृत समूहमा रहेको महिलाहरू, दलितहरू, जनजातिहरू होइन, नेवारहरू, अरू जुन समुदायकोमा जसलाई चाहिँ बहिष्कारमा परेका छन् अथवा जसलाई चाहिँ अपमान बोध भएको छ, जसलाई चाहिँ यो देशको चाहिँ फुलमा नागरिक हुने उसलाई फिल भइरहेको छैन, उनीहरूको पक्षमा हामीले त्यो उनीहरू सबैले पाउनु पऱ्यो। त्यो सामाजिक न्यायको कुरा हो। अनि यो दुईटै कुराहरू एकअर्कासँग एकदमै जोडिएको छन्। हेर्नुहोस् सामाजिक न्याय र लोकतन्त्रको कुराहरू नि। अब हामीले लोकतन्त्र भनेको चाहिँ अब वाक स्वतन्त्रता अभिव्यक्ति त्यो पनि हो, तर लोकतन्त्र भनेको सबैले न्याय पाउनु पनि हो नि। एउटा मान्छे चाहिँ एकदमै टुप्पोमा बसेर चाहिँ भ्यू टावरबाट हेरिरहेको छ तल दूरबीन लगाएर सुकुम्बासी बस्ती, अर्को चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ खान नपाएर प्याक परिरहेछ भने त्यो कसरी लोकतन्त्र? त्यो त लोकतन्त्रको नाटक मात्रै हुन्छ नि। त्यो त मान्छे सही लोकतन्त्र के, न्यायसहितको लोकतन्त्र, सबैलाई सबैको लागि हुनुपर्ने लोकतन्त्र। त्यसकै लागि हामीले पहिले पनि लडाइँ गरेको होइन। राजा आए, अब अहिले चाहिँ नयाँ किसिमको त्यो के राजावादी प्रवृत्ति लिएर चाहिँ अहिले ओली आउनु भएको छ। अहिले झन्डै अब श्री 3 जस्तै कुरा गर्नुहुन्छ बेला बेला। मान्छे यो दुइटै अधिनायकवाद र के अन्याय दुइटैको विरुद्ध लडिरहने हो। नागरिक आन्दोलन कमजोर भएका बेला प्रतिगमनलाई सहज भएको हो कि? हेर्नुहोस् नागरिक अहिले त हामीले ब्यानर लेखेर हामी केही मण्डलामा निक्ल्यौँ होइन, तर वास्तवमा सबै सचेत नागरिकहरू नागरिक समाजकै भाग हुन् के उनीहरू। उनीहरूले कसैले ट्विटरमा लेखेर आउलान्, फेसबुकमा लेखेर आउलान् होइन, पत्रकारहरूले त्यही खालको समाचार सम्प्रेषण गरेर आउलान्, उनीहरू सबै नागरिक समाजको भाग हुन् नि त है। अब हामीहरूको एउटा लुज नेटवर्कहरू मात्रै हुन्छ, यसको नेचर नै अघि पनि मैले भने त्यसरी संस्थागत हिसाबले त हुँदैन। यो त भनेपछि
त्यो सचेत नागरिक रहन्छ त्यो चलि नै रहन्छ। अब नागरिक समाजले कहाँ कहाँ पुग्नुपर्ने भन्ने कुरा छ क्या। अर्को कुरा नि जस्तो हामीलाई प्रश्न एकदमै सिरियस प्रश्नहरू भएको थियो भनेर, अनि तर के छ भने कुन केसमा बोल्नु भएन। मैले त जहाँमा देख्दाखेरि यो हेर्नु हिजोको भेलामा माइतीघरको भेलामा होइन मैले धेरै अनुहारहरू एकदमै रिपिटेड अनुहार देखिरहेको छु। त्यही मान्छेलाई मैले निर्मला पन्तको बलात्कारको उसमा पनि नारा लाउँदै देखेको थिएँ, अकुपाय बालौटारमा पनि देखेको थिएँ, रुकुमको हत्याकाण्डमा त्यही मान्छेले लेखिरहेको बोलिरहेको माइतीघरमा आफै त्यहाँ बोल्न जाँदा पनि मैले देखिरहेको थिएँ। भने सचेत नागरिकहरू त छन् नि, उनीहरूले आवाजहरू उठाइरहेका छन्, उनीहरूको आवाजहरू नसुनिएको मात्रै हो। अब सुन्दाखेरि यसरी एकल गरेर भन्दा ब्यानर लिएर आउँदाखेरि अलि सुन्दर रहेछ सरकारले भन्ने सोचौँ हामी, होइन? वास्तवमा एउटै नागरिकको आवाज पनि 2-4 जनाले पनि आजकल हेलो सरकार छ सबैले पोस्ट गरेर आउँछन्, तीबाट उहाँहरू सतर्क भए हुन्थ्यो नि। तर त्यो आवाज सुन्ने त हाम्रो परम्परा भएन नि त। हामीले त सुनिरहनु पर्ने, माथिबाट आदेश आइरहन्छ हामीले बसेर सुनिरहनु पर्ने, त्यो खालको हाम्रो परम्परा भयो देशमा। बोलिरहेछन् नि मान्छेहरू त बोलि नै रहेको थियो नि। हामीले ल्याएको र ल्याउन चाहेको लोकतन्त्रको स्वरूप कस्तो हुने भनेर पर्याप्त छलफल नभएर यस्तो पो भएको हो कि? त्यो पनि हो। लोकतन्त्र आइसकेपछि जब हामी आयो नि, मैले भने त्यसमा चाहिँ अब हामीहरू सबैजनाको कमजोरी हुनसक्छ, हाम्रो अगुवाहरूको पनि कमजोरी हुनसक्छ। अब लोकतन्त्र आइसक्यो, गणतन्त्र आयो, अन्तरिम संविधान पनि बन्यो, होइन? अब हामी एकदमै ट्र्याकमा छौँ है भनेर हामीले सोच्यौँ कि। तर अब कस्तो गाह्रो भने सोच्न पनि गाह्रो कि यो चाहिँ अब कहिलेबाट चाहिँ यो प्रतिगमन सुरु हुन्छ भन्ने कुरा। किनभने त्यो अलरेडी त्यसको सिट्सहरू त्यही नै थियो, होइन? तपाईँले भने जस्तै लोकतन्त्र भनेको के हो त? यो त एकदमै ठुलो कुरा हो नि। लोकतन्त्र भनेको आवधिक चुनाव, होइन? यो कार्यपालिका न्यायपालिका र व्यवस्थापनको चाहिँ यो के अरे कार्यविभाजन, सेपरेसन अफ पावर, होइन? यिनीहरू मात्रै, अनि के अरे यो यिनीहरू मात्रै हो कि, होइन? मान्छेले वाक स्वतन्त्र बोल्न पाउनुपर्ने स्वतन्त्रता मात्रै हो कि, होइन? कोही मान्छे त हेर्नुहोस् अब यति कमजोर छ कि ऊ खानै पाएको छैन भने उसको त आवाज पनि हुँदैन कि, बोल्न पनि सक्दैन ऊ भने चाहिँ त्यो लोकतन्त्रले याद गर्नुपर्छ कि पर्दैन भन्ने कुरा नि, होइन? एकदम दलित छ, झन् पिछडेको उसमा छ भने त झन् गाह्रो छ नि त। कति उसमा चाहिँ अब त्यो उसमा चाहिँ अहिले पनि मधेसमा कति रेपहरू भइरहेको छन्, होइन? कुनै मान्छेले चाहिँ आफूलाई रेप हुँदाखेरि वुमेनहरूको केसहरू गर्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ 90% केसहरू त यहाँ रिपोर्ट नै हुँदैनन्, होइन? किनभने चाहिँ उनीहरू डराउँछन् कि अदालतमा गएपछि हामी न्याय पाउँदैनौँ भनेर उहाँहरू सोच्नुहुन्छ, होइन? साधारण नागरिकलाई अदालतको न्याय प्रणालीमै चाहिँ विश्वास छैन, हामीले न्याय पाउँछौँ भन्ने विश्वासै छैन भनेपछि त्यो कसरी लोकतन्त्र हुन्छ भन्ने कुरा। त्यसैले तपाईँले भनेको एकदमै सही, आई एग्री। लोकतन्त्रको प्रवृत्ति के हो, लोकतन्त्र भनेको के हो, यसको चाहिँ दैनिक जीवनको प्र्याक्टिसमा यसको कस्तो के अरे रिफ्लेक्सन हो, कस्तो त्यसको चाहिँ आउनुपर्छ, होइन? छाया अथवा छनक, त्यसको बारेमा हाम्रो डिबेट जति हुनुपर्ने पर्याप्त भएन। हामीले लोकतन्त्र ल्याउँदा राजाको ठाउँमा राष्ट्रपति र आवधिक निर्वाचन गर्ने प्राविधिक संरचना मात्रै बनाएछौँ, होइन? संरचनामै परिवर्तन त आउनु पऱ्यो नि, होइन? वास्तवमै लोकतन्त्र हो भने त यो देशको संरचनामै परिवर्तन आउनु पऱ्यो नि। अथवा एकैचोटि आउन सक्दैन, म बुझ्छु त्यो, तर त्यसको प्रारम्भ हुनु पऱ्यो, होइन? अब के हुन्छ भने अहिले पनि अब के हुन्छ भने सिधै हेर्दाखेरि अब यहाँ चाहिँ अब यो विभिन्न अब तपाईँले सिधै डाटा नै हेर्दाखेरि, होइन? महिलाहरूको हातमा त धेरै कम्ती प्रपर्टी छ नि त, दलितहरूको हातमा पनि एकदमै कम प्रपर्टी छ, होइन? हेर्नुहोस् यस्तो कुरा, यो संरचनाले नै मान्छेहरूलाई असर पार्छ कि जीवनको सम्भावनाहरू नै त्यसले सीमित पार्दै लाँदो रहेछ। कोही मान्छेको नि संरचनामै तल परेको छ कि उसको त उँभो जाने उपाय नै छैन अब जति गरे पनि भनेपछि त्यसलाई त कसरी वास्तविक लोकतन्त्र आयो भन्न सक्छौँ? लोकतन्त्र र यो सामाजिक न्याय यहाँ चाहिँ बारम्बार चाहिँ विरोधाभास, यो छुट्टै कुरा हो अथवा अलिअलि त हो, फरक कुरा हो। अलि काङ्ग्रेसतिर ढल्केको मान्छेले चाहिँ लोकतन्त्रको कुरा गर्छन् अथवा वामपन्थीहरूले चाहिँ अलि सामाजिक न्यायमा जोड दिन्छन् भने एकदमै हाम्रो सिम्प्लिफाइड र सरलीकृत बुझाइ छ कि यो डिस्कोर्स, यो भाष्य आफै के अरे वार दौरान डेभलप भयो, कोल्ड वार दौरान डेभलप भएको भाष्य हो। यो भाष्यलाई हामीले कतिको मान्ने भन्ने कुरा नि। अनि लोकतन्त्र भन्ने चाहिँ यो छुट्टा कुरा होइन, समाजको चाहिँ सबै पिँधमा सबै मान्छेलाई चाहिँ उहाँहरूको जीवन विकासको अवसरहरू पुग्नु पऱ्यो कि, उहाँहरूको बोल्ने आवाज हो, उसको चाहिँ कर्तापन बढ्नु पऱ्यो त्यो व्यक्तिको। जबसम्म त्यो मान्छे तलै परिरहन्छ उसको कसरी ऊ त एउटा निष्क्रिय एउटा प्यासिभ ऊ मात्रै हुन्छ, कठपुतली जस्तो मात्रै हुन्छ, होइन? लोकतन्त्रमा त सबै व्यक्तिको एजेन्ट हुनु पर्यो नि, कर्ता हुनु पर्यो नि, उसको आवाज सबैले सुन्नु पऱ्यो नि, अनि उसलाई विश्वास हुनु पऱ्यो कि मेरो आवाज सुनिन्छ, होइन? म अन्यायमा परेको छु, म न्यायालयमा गएपछि ममाथि न्याय हुन्छ भनेर चाहिँ उसलाई विश्वास हुनु पऱ्यो नि। त्यो विश्वास नै छैन भने कसरी लोकतन्त्र हुन्छ? लोकतन्त्रको त नाटक मात्रै हुन्छ, त्यस संरचना त्यसैले त बलियो बन्दैन नि, होइन? अब के हुन्छ भने त्यो नै अब यो त्यो भएपछि मान्छेको के हुन्छ भने तपाईँको अब लिडरसिप, हरेक पोलिटिकल पार्टीको लिडरसिपहरू हेर्दाखेरि अब के अरे नेतृत्व पङ्क्ति मात्रै हेर्दाखेरि त त्यहाँ त अब एउटै सिमिलर खालको मान्छे बढी छन् नि त, पुरुषहरू नै छन्, एउटा सर्टेन कास्ट र क्लासको मान्छेहरू छन्, होइन? भनेको आफै पनि एक किसिमको दिमागमा एउटा असंवेदनशीलता पनि डेभलप हुन्छ कि, होइन? अब
वुमन भएर अब त्यो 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 त्यहाँ चाहिँ अब लिडरसिप पन्थीमै के हुन्छ भने यो वञ्चितीकरणमा परेको मान्छेहरू चाहिँ त्यही समूहको मान्छेहरू चाहिँ लिडरसिप पन्थीमै पुग्यो भने अलिकति चेन्ज हुने हो। तर केही अपवादहरू बाहेक त्यस्तो त्यहाँ देखिँदैनन्। त्यसले गर्दा पनि यो समस्याहरू भएको हुनसक्छ होइन। अब त्यसैले त त्यस कारणले तपाईँले भने जस्तो यो संरचना चेन्ज गर्न एकदम, किनभने नेताहरूको पनि विचारधारा त्यही नै छ। जति कुरा गरे तापनि समाजवादको, लोकतन्त्रको, गणतन्त्र जति नै कुराहरू पनि मनमा त्यो त पुरानै खालको विचारहरू, उहाँको एउटा सर्टेन खालको एकदमै अलिक के भने अलिक पेट्रियार्कल किसिमको अनि होइन अलिकति अनि के हुन्छ उग्र राष्ट्रवादको पनि डिस्कोर्सहरू उहाँहरू युज गर्नुहुन्छ। त्यही खालको बसिरहनु भएको छ र उहाँहरूको तपाईँले भने जस्तै व्यापारीसँग पनि साँठगाँठ छ, भ्रष्टहरूसँग पनि साँठगाँठ छ भने त निकै ठुलै यो त के हुन्छ भने नेक्सस देखियो। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भने कि त प्रतिपक्षी पार्टी एकदमै दह्रो हुनुपर्ने थियो, काङ्ग्रेस पनि एकदमै ढुलुमुलु गरिरहेको हुन्छ होइन। त्यहाँको नेतृत्वमा त्यही मानिन्छ भनेपछि त अनि त्यसैले के हुन्छ भने यो केही उपाय नभएपछि त सचेत नागरिकहरू त जाग्ने बाहेक त हामी उभिने बाहेक त के उपाय लागेर हेर्नुहोस् न। हाम्रो कुनै विकल्प नभएर हामीले कुनै चाहेर होइन कि यति बेला कोरोना कालमा चाहिँ घरबाट निक्लिकन होइन सबै लाइफलाई फ्यामिलीलाई रिस्कमा राखेर यस्तोमा गइरहँ भन्न कसले चाहन्छ र। हामी आफै पनि भन्ने गर्छौँ विरोधको तरिका र स्थान बदलिनुपर्छ। सडकमै पुगेर गरिने आन्दोलन पुरातन भयो। अन्तको कुरा राज्यले सुन्ने अवस्था नै नदेखेर जस्तालाई त्यस्तै गर्नुपर्छ भन्दै सडकमा आउनु परेको हो। अरूतिरबाट यदि चाहिँ कतै रिस्पोन्सिबल चाहिँ राज्य भएको भए चाहिँ अरूतिरको विरोधले चाहिँ अलिक बढी असर पर्थ्यो कि अरूको विरोधले पनि के हुन्छ भने केही न केही असर पर्छ, पर्दै नपर्ने होइन। जस्तो अब के हुन्छ भने अरू घटना हुँदा पनि त जाग्यो नि यहाँको समाज त ब्यानर नै लिएर नजागे तापनि होइन। त्यो निर्मला हत्याकाण्ड होस् अथवा अरू घटना रुकुम घटनाकाण्डमै होइन। अब हामीहरूकै साथीहरूको एउटा टिम हामीसँग जोडिएको, उहाँहरू चाहिँ इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन गर्नको लागि युग पाठक आफै पनि हुनुहुन्थ्यो होइन। हामी अब केही जान सकेनौँ, उहाँहरू जानु पनि भयो त्यहाँ रुकुममा होइन। अरू त्यो मात्रै अब यो अरू अहिले तुरुन्तै नागरिक समाजसँग विभिन्न रूपमा आबद्ध उहाँ दलितहरूले पनि आफ्नै ग्रुपहरू उहाँहरू जानुभएको थियो यसको इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनहरू गर्न भन्छ गरिरहेछन्, मान्छेहरू काम गरिरहेछन् होइन। तर के हुँदो रहेछ भने एउटा चाहिँ कुनै ब्यानर नै नलिकन अगाडि आएपछि फेरि के हुँदो रहेछ भने सङ्गठन गर्न यसको आवाज उठाउन गाह्रो हुँदो रहेछ। आवाज उठाएपछि तपाईँलाई कुनै न कुनै ब्यानर चाहिहाल्ने रहेछ है एउटा। अर्को चाहिँ के हुन्छ भने सडकमै नआइकन चाहिँ यो राज्यलाई चाहिँ इग्नोर गर्नको लागि सहिलो हुँदो रहेछ कि है। यो केही पागल मान्छेहरू कराइरहेछन्, यिनीहरू भुक्छन्, ट्विटरमा आएर भुकिरहेछन्। फेरि उहाँहरूको आफ्नै फेरि साइबर सेना पनि रहेछ ट्विटर फेसबुकमा होइन। उहाँहरू एकहोरो आक्रमण गरिरहनुहुन्छ। अनि आक्रमण गर्दा कस्तो अचम्म लाग्छ भने उहाँहरूको कुनै तर्क हुँदैन कि सिधै गाली गलौज गर्नुहुन्छ होइन। कि त क्रिटिकल एन्गेजमेन्ट गरे हुन्छ नि त। ल भन्नु न त तपाईँ के हो होइन। एक दुईजनासँग मैले डायलग गर्ने कोसिस गरेँ, त्यो कुनै सम्भवै छैन होइन। तपाईँहरू डलरवादी हो, डलर खाएर बोल्नुहुन्छ एकदमै सिम्प्लिस्टिक खालको कुराहरू नि होइन। तपाईँहरूको के हुने छ यस्तै खालको कुराहरू, अब त्यो त कुनै तर्क गरेर साध्य नै भएन नि होइन। त्यसले गर्दाखेरि सडकमै निक्लिनुको पनि कुनै विकल्प नरहने रहेछ। 2062-63 पछि केही साझा मान्यता तय भएका थिए, जस्तो लोकतन्त्र, गणतन्त्र, राज्य पुनर्संरचना आदि। अहिलेको आन्दोलनमा पनि त्यस्तै केही साझा मान्यता तय भएका छन् वा गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ? अब यसको बारेमा हामीले डिटेल अलि होमवर्कहरू गर्न अब साथीहरूसँग छलफल पनि हामी गरौँला होइन। तर यो कुरा सुरुदेखि नै भइ नै रहेको छ। सुरुदेखि नै एउटा कुरामा चाहिँ हामी एकदमै प्रष्ट के थियो भने यो चाहिँ के अरे संसदको चाहिँ उसको चाहिँ रिस्टाब्लिसमेन्ट, यसको पुनरुत्थानको लागि मात्रै चाहिँ गरेर चाहिँ यो मतलब हुँदैन। किनभने त्यही पुराना फेरिएको पात्रहरू तिनीहरू नै आउँछन्, नयाँ नयाँ कुराहरू गर्छन् होइन। अब केही व्यक्तिहरूले उहाँहरूको आफ्नो स्वार्थले होस् जे होस् उहाँहरू पनि पुनर्स्थापना गर्नुपर्छ भन्दै हुनुहुन्छ, हामी पनि भन्दैछौँ। त्यसैले अहिले स्वर मिलेको जस्तो देख्न सक्छ। तर के हुन्छ भने उहाँहरूलाई पनि हामीले प्रश्न सोध्ने यही प्रश्न हो तपाईँले भने जस्तै होइन। राज्यको पुनर्संरचना चाहिँ आवश्यकता छ कि छैन र चाहिँ अहिलेको जुन चाहिँ अब यो के अरे हामी चाहिँ कति ब्याक हट्यौँ 2010बाट होइन। यसबाट अगाडि जानको लागि के गर्नुहुन्छ त उहाँहरूले? अब यो कुराहरू त हुन यो कुरा मलाई लाग्छ व्यापक सार्वजनिक बहसको पार्ट पनि बन्नुपर्छ। प्रतिनिधि सभा पुनर्स्थापना होला त्यो एउटा कुरा भयो, खास हामी पुग्नुपर्ने कहाँ हो? पुग्ने त कमसेकम त के हुन्छ भने 2010सम्म त पुगौँ हामी होइन। अब के भनौँ तपाईँलाई 2030मा पुग्न पाए हुन्थ्यो अहिले। तर हाम्रो कस्तो दुर्भाग्य छ भने हामीले अगाडिको छ र स्पेसली अरू सबै मुद्दामा 2010मा पुगौँ भनेर भनेको होइन होइन। अब के हुन्छ भने तर कति के हुन्छ भने यो सामाजिक न्यायको मुद्दाहरूमा यिनीहरूमा चाहिँ मलाई लाग्छ हामीले अलिकति फर्किनुपर्छ जस्तो लाग्छ, जहाँबाट चाहिँ सुरु भयो यो प्रतिगमनहरू। अब दलहरूको उहाँहरूको के हुन्छ भने हेर्नुहोस्, नागरिक समाज र दलको त्यही फरक हुन्छ कि नागरिक समाज उहाँले त के हुन्छ भने हरेक 5 वर्षमा फेरि आफ्नो भोट जुन लिनु पऱ्यो होइन। फेरि त्यो पार्टीहरूको आफ्नै संरचना हुन्छ, त्यसको आफ्नो एउटा आर्थिक व्यवस्था हुन्छ, एउटा होल सिस्टमै हुन्छ क्या उहाँहरूको। त्यस कारणले
त्यसैले मलाई के छ भने उहाँहरू चाहिँ त्यसैले नागरिक समाजले चाहिँ त्यो माझको चाहिँ त्यो एउटा हामीलाई एडभान्टेज चाहिँ के छ भने उहाँहरू त आफ्नो व्यक्तिगत स्वार्थ हेर्नुहुन्छ कुनै पार्टीले हेरेर होला नि त अहिले होइन अब अहिले संसद विघटन भयो जस्तो काङ्ग्रेसले संसद विघटन भयो होइन अब के हुन्छ भने विघटनलाई उहाँहरूले चाहिँ एउटा चाहिँ अब यसलाई प्रक्रियालाई त विरोध गर्नै पऱ्यो किनभने असंवैधानिक छ तर यसमा अपर्च्युनिटी पनि देखिरहेको हुनसक्छ चुनाव भयो भने त हामीले जितेर आउने भनेर होइन अर्को पार्टीले त्यही हुनसक्छ होइन उहाँहरूको पनि माधव के अरे प्रचण्डहरूलाई उहाँलाई आफ्नो अस्तित्व जोगाउनु पर्ने होला अब हाम्रो साथीभाइले पार्टीहरूसँग चाहिँ अब चाहिँ के अरे कुरा गर्दाखेरि हाम्रो समूहको साथीहरूले कुरा गर्दाखेरि पार्टीको युवा नेताहरूसँग कुरा गर्दाखेरि अथवा अरूहरूसँग कुरा गर्दाखेरि हामीले अहिलेसम्म पाएको निष्कर्ष के छ भने पार्टीहरूको कुनै एजेन्डै देखिरहेको छैनौँ कि हामीले अब माधव नेपाल उसको ओलीजीको एजेन्डा आफू टिकिरहने हो माधव नेपालको र उसको एजेन्डा चाहिँ उसले हटाउने हो होइन अथवा अर्कोको त्यस्तै होला भनेपछि के हो त देशको लागि के हो त तपाईँहरूको एजेन्डा देशको बारेमा तपाईँहरू के सोचिरहनु भएको छ त होइन यसलाई मात्रै हटाएर हामी अलिक पर गएर सोचौँ न हामीले भन्छ नागरिक समाजले त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन किनभने हामीलाई त कुनै भोट पनि लिनु छैन हामीलाई कुनै चुनावमा पनि लड्नु छैन तपाईँको नजरमा पार्टीहरूले प्रतिगमन भन्ने कुरालाई देखाउने दाँत बनाएका हुन् चपाउने दाँत त अझै कुर्सीकै दौड हो अल्टिमेटली त अहिलेसम्मको दृश्यक्रमले त त्यही नै देखाउँछ किनभने हिजो अस्तिसम्म पनि त भनौँ न यो माधव के अरे माधव नेपाल र प्रचण्डहरूसँग त आफ्नो त्यो सेटिङ त मिलाउने कोसिस त गरिरहनु भएको थियो नि त होइन अब कसले कति शक्ति आउने एउटा कुन अध्यक्षबाट पदमा रहने कि को रहने भन्ने कुरा होइन अब वामदेव गौतमजीको त्यो हो कि होइन म त अझै त्यो पढेर चाहिँ म छक्कै परेँ हाम्रो नेताहरूले यस्तो पनि बयान दिँदो रहेछन् भनेर नि आएको रहेछ हो कि होइन सत्य किनभने सबै कुरा मिडियाको पत्याउनु यसो के भन्नुभएको छ भने अब म दुइटै समूहमा जुन समूहले मलाई अध्यक्ष पद दिन्छ त्यही गरेर म मिलाउने ट्राई गर्छु भन्नुहुन्छ अब कस्तो कुरा गरेको भन्नु न नेताले अब यस्तो त नेताहरू हुनुहुन्छ अब त्यो भनिसकेपछि त अब के सोच्ने हामीले के गर्ने होइन भनेपछि उहाँले तपाईँले भने जस्तै प्रतिगमन भन्ने शब्द पनि त्यसलाई सिरियसली युज गरिरहनु भएको छ कि यत्तिकै किनभने हाम्रो देशमा धेरै हेर्नुहोस् लोकतन्त्र समाजवाद गणतन्त्र यो हामीले च्युइङगम जस्तै चपाउने क्या चपाइरहेछ बोलिरहेछ एउटा मन्त्र जस्तै फलाकिरहेछ होइन यस्तो पनि हुन्छ यो त चल्दै आएको हो यस्तै अब उहाँहरूको मनमै त छिर्न सकिँदैन अहिले होइन तर के हुन्छ भने एक्टिभिटीहरू हेर्दाखेरि र यो इभन यो विघटन हुनुभन्दा पहिलेको घटनाक्रमहरू हेर्दाखेरि जहाँ चाहिँ उहाँहरूको कुर्सीको लागि लडाइँ भइ नै रहेको थियो नि त एकचोटि होइन अब त्यसले गर्दाखेरि अहिले पनि उहाँहरूको त्यो ढुलुमुले अवस्था हेर्दाखेरि चाहिँ त्यही तपाईँले जुन भन्नुभयो त्यही सोच्ने स्थिति देखिन्छ तपाईँहरूले प्रतिगमन भनेर एउटा प्रतिनिधि सभा विघटनलाई मात्रै भनिरहनु भएको छैन समग्र संरचनाको कुरा गर्नुभएको छ अहिले तपाईँहरूको आन्दोलनले ओलीलाई हटाउन त सघाउला नयाँ आउनेहरूले कस्तो प्रतिबद्धतासहित आउनुपर्छ अब यसको चाहिँ अब के हुन्छ तपाईँले अघि पनि हाम्रो कुरा भएको थियो नि यो के हुन्छ भने एउटा त उहाँहरूलाई हामीले गर्ने काम किन तपाईँले एकदमै ठिक भन्नुभयो गर्ने विकल्प त्यही नै हो उहाँहरू नै हो आउने उहाँहरूले नै यसमा देशमा गर्ने हो होइन भनेपछि उहाँहरूलाई हामीले एउटा सर्टन मिनिमल कुराहरूमा प्रतिबद्ध चाहिँ गराउनुपर्छ होइन यो गर्न पाइँदैन भन्ने कुरा नि अनि यसको बारेमा चाहिँ डिटेल एउटा चाहिँ यो मैले भने यो पब्लिक डिस्कसनकै पार्ट हुनुपर्छ यो होइन के हामीले चाहेको थियौँ त 62-63 हामीले के चाहेको थियौँ होइन यो भनेपछि र के हुन्छ भने यहाँ चाहिँ यो सामाजिक न्याय चाहिँ सबै यो संविधानमा प्रति किनभने यो संविधान नै जलाउने सम्भव पनि त छ नि जसले आफ्नो संविधान नै मान्दैन होइन उनीहरूको असन्तुष्टिहरूलाई हामीले एड्रेस गर्ने अथवा ती असन्तुष्टिहरू के थिए होइन अनि त्यो कुराहरू चाहिँ के हुन्छ भने त्यो सबै समूहहरूलाई अटाउने किसिमले चाहिँ हामीले चाहिँ कस्तो किसिमको संरचना बनाउने अथवा संविधानलाई गर्ने त्यसलाई पुनर्लेखन गर्ने होइन त्यो कुराहरू चाहिँ त्यो बारेमा छलफल गरेर अनि उहाँहरूलाई हामीले प्रतिबद्ध गराउनुपर्छ जस्तो लाग्छ त्यो हामीले नागरिकहरूले गराउनुपर्छ त्यो नागरिक आन्दोलनमा जसरी नयाँ अनुहारहरू देख्न पाइन्छ त्यसै गरी राजनीतिमा नयाँ अनुहार किन नदेखिएका होलान् आए त धेरै राम्रो नि जति युवा वर्गहरू आए त्यति नै राम्रो हुन्छ मतलब जुनसुकै पार्टीहरू छन् नि होइन जति युवा वर्गहरूको उपस्थिति भयो उपस्थिति मात्रै होइन कि जति उहाँहरू चाहिँ नेतृत्व पन्थीमा पुग्नु भयो यो देशलाई त्यति नै फाइदा हुन्छ हेर्नुहोस् अलि ढाँचा पनि अहिले पुरानै भइसक्नु भयो कि उहाँहरूको अहिलेको जुन छन् नि अब मोडर्न वर्ल्ड एकदमै चेन्ज भइसक्यो कि अहिलेको संसार एकदमै चेन्ज भइसक्यो नयाँ प्रविधिहरू आइरहेछन् यहाँ होइन त्यो प्रविधिहरू पनि त्यसको पनि बुझ्न सक्नु पर्यो एकदमै यङ्गर जेनेरेसनको मान्छेहरू माथि जानुपर्छ हरेक पार्टीमा जस्तो लाग्छ मलाई प्रतिनिधि सभा विघटनको मुद्दा अदालत पुगेको छ अदालतले सही निर्णय लिइहाल्छ नि किन आन्दोलन गर्नु पर्यो भनेर ढुक्क हुने अवस्था किन नआएको होला किनभने यहाँको चाहिँ न्यायपालिकामा मान्छेलाई विश्वास भएन तपाईँले भने जस्तै यहाँको संस्थाहरू दरिलो हुन सकेनन् न्यायपालिका होस् अथवा जुनसुकै होस् होइन युनिभर्सिटी होस् प्रज्ञा प्रतिष्ठान होस् यहाँको संस्थाहरूमा चाहिँ के हुन्छ भने संस्थाहरू चाहिँ सधैँ त्यो पोलिटिक्सबाट प्रभावित रहे कति ठाउँ प्रज्ञा प्रतिष्ठान र युनिभर्सिटी पनि दलीय भागभण्डाको स्थल नै बनेको छ
अब न्यायाधीशहरू पनि आफ्नो नजिकको न्यायाधीश र टाढाको न्यायाधीश त्यसको आधारमा पोलिटिकल भागभण्डा जस्तो भइरहेछ त्यहाँ घोषित अघोषित जुनसुकै रूपमा भएपछि। अनि त्यस्तो खालको हाम्रो संस्थाहरू भयो भने हामीले कसरी विश्वास गर्ने? सबभन्दा राम्रो त त्यही हुन्थ्यो नि। यति बेला चाहिँ न्यायालयमा गएको छ, न्यायालयले अब डिसाइड गर्छ, दुधको दुध पानीको पानी छुट्याइदिन्छ होइन, हामी नागरिकहरू त्यसको सम्मान गरौँ भनेर पर्खेर बस्न पाए त हुन्थ्यो। तर अहिलेसम्मको हेर्नु त न्यायालयको हामीले कहाँसम्म पत्याउने भन्ने कुरा। जुन देशमा यत्रो अब बलात्कारहरू हुन्छन्, कुनै मान्छे कोही पक्रिँदैन त, कोही अथवा पक्रे पनि अब सफाइ दिएर छुट्छन् होइन, एउटा के अरे प्रतिवेदन छापिन्छ, फलाना दोषीलाई कारबाही पनि हुँदैन। त्यस्तो देश छ यो होइन, त्यस्तो यहाँको न्याय प्रणाली छ भनेपछि त्यसलाई हामीले कसरी विश्वास गर्ने भन्ने कुरा नि। यस्ता निकायहरूलाई हामीले किन बलियो बनाउन सकेनौँ त्यो पनि देखिन्छ। अब एउटा त के हुन्छ भने हाम्रो देशमा गरिबी छ, अभाव छ होइन, जति अरू पनि समस्याहरू छन् नि त मान्छेहरूको जीवनको। अनि त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने यस्तो चलखेल गर्न एकदम उपयुक्त अवस्था हुन्छ यहाँ। अब त्यही बेला चाहिँ के हुन्छ भने अब बिगारेको राजनीतिक दलहरूले हो भन्छु म। संस्थाहरूलाई चाहिँ उसलाई इन्डिपेन्डेन्टली तपाईँले काम गर्न दिनु भएन र त्यहाँ चाहिँ अब तपाईँले चाहिँ दखलदाजी गर्न थाल्नुभयो होइन। आफूले भनेको मान्छेलाई सपोर्ट गर्ने, उसलाई चाहिँ अब माथि टुप्पामा पुर्याउने, अर्कोलाई चाहिँ तल सार्ने थाल्नुभयो भने त बिगारेको त राजनीतिक दलले नै हो नि त। संस्थाहरू बिगार्ने उहाँहरू नै हो कि। लोकतन्त्र जनतासँग जोडिन के हुनुपर्छ? अब हेर्नुहोस्, अब अल्टिमेटली त के हुन्छ भने लोकतन्त्र जनतासँग जोडिनुको लागि त सबभन्दा पहिले त उहाँहरूको विचार नै परिवर्तन हुनु पर्यो होइन। र के जो लोकतन्त्र भनेको चाहिँ केही मान्छेको लागि मात्रै होइन है, यो सबैको लागि हो। सबैको उसको आत्मविकासको लागि केले अवरोध पुर्याइरहेछ त्यसलाई हटाउने कुरा हो, उसको आवाज उठाउन सक्ने कुरा हो। त्यो कुरामा क्लियर हुनु पर्यो। अर्को कुरा, दोस्रो कुरा चाहिँ जुन संस्थाहरूले चाहिँ लोकतन्त्रलाई बलियो बनाउँछन् होइन, जस्तो अब युनिभर्सिटी पनि हो एउटा होइन। अब के हुन्छ भने जस्तो न्यायपालिका नै हो त अभियसली हुँदै हो होइन। अब अरू सबै ब्युरोक्रेसी तिनीहरूलाई पनि स्ट्रङ सक्षम बनाउनु र दरिलो बनाउनु पर्यो। र अर्को चाहिँ के हुन्छ भने उहाँहरूको लाइफस्टाइलमा पनि केही परिवर्तन त देख्नु पर्यो हामीले जस्तो लाग्छ। किनभने जुन लोकतन्त्रको कुराहरू गर्नुहुन्छ होइन, लोकतन्त्र र त्यो हाम्रो नेताहरूको र के हुन्छ भने साधारण जनबिचको त्यो डिफरेन्स जीवनस्तरमै एकदमै त्यो भिन्नता र खाडल त झन्झन फराकिलो भए जस्तो गइरहेछ होइन। अब चाहिँ के हुन्छ भने त्यो नेताहरूले त्यति त नयाँ स्पेसली खास गरेर नेपालमा है, किनभने कम्युनिस्ट आन्दोलनबाट आएको हो नि त यो त होइन। कम्युनिस्ट आन्दोलनबाट आएको स्थापित भएको र यो पछि गणतन्त्रमा के अरे दुईवटा पार्टी मिलेर डबल एमाले भनेर आएको हो नि त। अनि कम्युनिस्टहरूले त सहिले बुझ्नुपर्ने हो यो कुरा त। कम्युनिस्टको आदर्शले के भन्छ भन्ने कुरा नि। कम्युनिस्ट आदर्शमा त होइन एउटा राम्रो वर्ड छ नि कमरेड भन्ने, जुन मलाई पनि मनपर्छ। कमरेड भनेको हामी साथी भनेपछि हामी एउटै लेभलको होइन, हाम्रो बिचमा कुनै हायरार्की कुनै सोपानतन्त्र तलमाथिको छैन भन्ने कुरा त्यो त उहाँहरूले बुझ्नुपर्ने हो। कम्युनिजमको आदर्श त त्यही हो। अनि यो संसारलाई चाहिँ अब सबभन्दा राम्रो त कुनै पनि हायरार्की बिनाको संसार हुन पाए राम्रो हुन्थ्यो होइन। संसार इम्पर्फेक्ट छ हामीले बुझेको छौँ, एकैचोटि हामी त्यो युटोपियामा नपुग्न सकौँला, तर जति सकिन्छ त्यो हायरार्कीलाई भत्काउने कोसिस त गर्नु पऱ्यो नि। उहाँहरूको दिनको जुन व्यवहारहरू हुन्छ होइन, अब त्यो के हुन्छ जुन किसिमको लाइफस्टाइलहरू हुन्छ त्यसले त्यो हायरार्कीलाई होइन कि त्यो एउटा हायरार्की एउटा सोपानतन्त्र तलमाथिको होइन, अलि कमरेडकै जगतमा पनि एउटा अलि माथिल्लो दर्जाको कमरेड, एउटा अलिक तल्लो दर्जाको कमरेड इत्यादि यो खालको देखिन्छ कि उहाँको व्यवहारहरू। अनि जनताको जीवनसँग कसरी त्यो जोडिन सक्छ भन्ने। यसरी हेर्दा त कम्युनिस्ट पार्टीभित्र कमरेड शैली होइन शब्द नै विस्तारित हुन थाल्यो। अब त 12 सन्तानहरूको सम्बन्ध बन्न थाल्यो नि। त्यसले के गर्छ भने प्रश्न गर्ने त्यो उसको चाहिँ परिपाटीलाई चाहिँ त्यसले चाहिँ गर्छ, अवरोध गर्छ कि। किनभने यो बा भन्ने त्यो पनि अब हाम्रो छ नि, हाम्रो समाजहरू बढी चाहिँ पितृसत्तात्मक भएको हुनाले पुरुष होइन पिता उसकै अर्डर सबै चल्ने, अरू त सबैले मान्नु पऱ्यो नि त होइन। त्यो चाहिँ एउटा त्यो के हुन्छ भने त्यो जेन्डर्ड पनि छ त्यसैले यो कुरा है। त्यसले बालाई त त्यसो भए कसैले प्रश्नै गर्नु भएन त्यसो भए त होइन। प्रश्नको उहाँको सबै कुराहरू हामीले मान्नु पऱ्यो भनेपछि त यो त के हुन्छ भने यो राजनीतिक इन्स्टिट्युसन नभएर एउटा फ्यामिली इन्स्टिट्युसनतिर गयो नि त यो त। अनि पारिवारिक त्यसको संस्कृति नै त्यतापट्टि गयो क्या त्यो होइन, बावाला संस्कृति होइन। मुखमा पर्नुपर्ने उहाँको कुरा सबै मान्नुपर्ने होइन, यस्तो ढोग्नुपर्ने होला सायद अथवा जे गर्नुपर्ने भनेपछि त्यसको त्यो पोलिटिकल भनेपछि त्यो आधुनिक के अरे पोलिटिकल कल्चरतिर नगएर हामीले झन् पछि अब हरेक त्यही देखाइरहेछ। यो के हुन्छ भने यो यताको यो हिन्दुत्वको डिस्कोर्स पनि आयो भने झन् यो कुराहरू सबै आयो भने त्यसैले प्रतिगमन भनेको एउटा लेभलमा मात्रै भइरहेको छैन। तपाईँको सांस्कृतिक होइन हरेक राजनीतिक हरेक लेभलमा चाहिँ त्यो प्रतिगमनहरूको चाहिँ त्यो देख्न सकिन्छ। सङ्केतहरू हामी देखिरहेछ मैले।